नेपाली भाषा साहित्य र लोक साहित्य क्षेत्रको लागि योगदान पुर्याउने व्यक्ति हुनुहुन्छ प्राध्यापक डाक्टर दीन बहादुर थापा टियु सँग आबद्ध हुनुहुन्छ र विगत तीन दशकदेखि म नेपालीमा उहाँको भनाइमा म नेपाली भाषा साहित्य र लोक साहित्यका क्षेत्रमा अध्ययन अध्यापन र अनुसन्धान कार्यमा संलग्न हुँदै आएको छु। मेरो वेबसाइटमा तपाईँलाई स्वागत छ भनेर मैले वेबसाइट उहाँकोले स्वागत गर्नुभएको रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ र त्यसमा उहाँका लेख रचना पुस्तक तस्विर र विद्यार्थीका लागि आवश्यक पर्ने अध्ययन सामग्री पाउन सक्नुहुन्छ। अनि अनलाइनमा उहाँलाई पत्र पत्रिकामा लेखहरू रचना थुप्रै छन् पढ्नुहोला, एकदम इन्ट्रेस्टिङ छ, खोजमूलक लेख छ। उहाँको परिचय फेरि पनि दीनबहादुर थापा, स्थायी ठेगाना गलकोट, नगरपालिका वडा नम्बर 7, बागलुङ हो र उहाँको भनौँ शिक्षण संस्था टियुमा हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। र अब आज हामीले यो तिहार सम्बन्धी केही प्रसङ्ग कोट्याउँ उहाँसँग, उहाँले लेखेका कुराहरूलाई नै यसो हामीले फोकस गर्छौँ। र सबभन्दा पहिला बिएपिएस गोर्खा रेडियोमा प्राध्यापक डाक्टर दीनबहादुर थापाज्यूलाई स्वागत छ। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार, अब तपाईँ ठ्याक्कै बागलुङ बजारमै हुनुहुँदो रहेछ होइन त? ओके, आज यो लक्ष्मी पूजाको दिन, देउसी भैलो खेल्ने दिन होइन, यसो लेख हेर्दाखेरि तपाईँले आफ्नो विचार पोख्नु भएको रहेछ तिहारको सन्दर्भमा, र तिहारको सन्दर्भमा भैलो देउसी सोरठीको चर्चा बडो राम्रोसँग यहाँले गर्नुभएको रहेछ। अब देश विदेशमा भएका हाम्रा नेपालीहरू र नेपालमा पनि यो कुरालाई कोट्याउनु पर्छ, किनभने बिस्तारै यसले चाहिँ स्वरूप परिवर्तन भएको हो कि अतिक्रमित भएको हो कि, अब यसलाई कसरी बचाउनु पर्छ, कसरी नयाँ सिरामा लान सकिन्छ भन्ने कुरा तपाईँ जस्ता विज्ञहरूबाट नै लिउँ। र तपाईँको लेख रचना धेरै पढ्न पाउनुहुन्छ, मैले त्यो पनि फेसबुकमा अनलाइनको आर्टिकलको बारेमा जानकारी दिइसकेको छु। अब भनिदिनुहोस्, तिहार सम्पूर्ण नेपालीहरूको महान चाड मध्येमा एक हो, सबैले इन्जोय गर्छन् यसलाई, धार्मिक सांस्कृतिक सामाजिक र प्राकृतिक र तपाईँले भने अनुसार भाषिक पनि हो होइन त, साहित्यिक र पर्यावरणीय महत्व राख्दछ भनेर भन्नुभएको छ, अलिकति बयान गर्नुहोस् न कसरी त यसलाई। ल, धन्यवाद हाम्रो बिएफबिएस रेडियो गोर्खालाई तथा यो रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोता वृन्द, यहाँहरू सबैलाई फेरि पनि नमस्कार र आफ्ना भनाइहरू राख्ने मौका दिएकोमा विनोद खड्का सर तथा यो रेडियो परिवारलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी अब शरद ऋतुसँगै बडा दशैं मनाएर सक्यौँ र अब हामी अहिले बिस्तारै अब तिहारको माहौलले छोइरहेको छ। तिहार सँगसँगै हाम्रो छठ पर्व, नेपाल सम्वत, महापूजा लगायतका हाम्रा सबै हिन्दू बौद्धदेखि लिएर हामी सम्पूर्ण नेपालीहरूको महान चाड आइरहेको छ। त्यही सन्दर्भमा हामीले अब हाम्रा खुसीहरू, हाम्रा उमङ्गहरू त अवश्य नै साटासाट गरिरहेका छौँ, शुभकामना आदान प्रदान गरेका छौँ, अनि गएर तिहारको रमझममा हामी झुमिरहेका छौँ। साथसाथै तिहारसँग जोडिएर आउने जुन भैलो हो, भैलोसँग जोडिएर आउने देउसी हो, भैलो देउसीसँगै सोरठी लगायतका हाम्रा लोक साहित्यसँग जोडिएका हाम्रा लोक उक्तिहरू, लोक सुक्तिहरू, यिनीहरूले हामीलाई एकदम उल्लासमय वातावरणमा हामी रमाइरहेका छौँ, मनाइरहेका छौँ। अब यसै सन्दर्भमा यहाँलाई मैले अब तिहारको भन्दा पनि सायद यहाँले खोज्नुभएको लोक साहित्य र लोक साहित्यसँग जोडिएर आएको भैलोको बारेमा, देउसी र सोरठीको बारेमा केही कुरा जिज्ञासा राखिए हुन्थ्यो भन्ने कुरा यहाँको आशयबाट बुझियो। यसै सन्दर्भमा मैले थोरै भैलोको बारेमा चर्चा गर्नेछु, त्यसपछि देउसी र सोरठीको बारेमा किन कसरी यसको बारेमा के महत्व छ, यसको एकअर्कामा कसरी लिङ्क पनि छ त्यो पनि बुझ्नु पर्छ होइन त? हजुर सर, यो एकअर्कामा कसरी सम्बन्धित छ यो कुरा पनि मैले थोरै जानकारी गराउन चाहन्छु। वास्तवमा यो हाम्रो लोक साहित्य, हामी नेपालीहरू भनेकै के हो भन्दाखेरि लोक साहित्यमा धनी छौँ हामी अत्यन्त हो। हामी हाम्रो हिन्दू धर्म, हाम्रो संस्कार संस्कृति त नै यसमा यो सँगसँगै जोडिएर आएको जुन लोक साहित्य हो, त्यो लोक साहित्यले बोकेको हाम्रा संस्कार गर्ने कुराहरू, हाम्रो मनोरञ्जनका कुराहरू, त्यसपछि गएर हाम्रा परम्पराका कुराहरू, हाम्रो सभ्यताका कुराहरू, सबै कुराहरू लोक साहित्यसँग जोडेर आएका छन्। यसमा पनि विशेष एकजना जुन भैलो हो, त्यो भैलोलाई हामीले मात्रै हेऱ्यौँ भने यो धर्मसँग जोडिएको छ, धार्मिक पक्षबाट, संस्कारबाट, संस्कृतिसँग जोडेर हेऱ्यो भने यो सांस्कृतिक महत्व पनि त्यत्तिकै छ। त्यस्तै गरेर समाजसँग जोडेर हेऱ्यो भने यो सामाजिक पनि छ, अनि प्रकृतिलाई जोडेर हेऱ्यो भने यसमा पुरै प्रत्येक क्षणमा प्रकृतिसँग
पनि जोडिएको छ। सँगसँगै यो हामीले बोल्ने जुन हाम्रो कथ्य नेपाली भाषा हो, विशुद्ध नेपाली भाषासँग पनि भाषिक सन्दर्भ पनि यहाँ जोडिएको छ। यति मात्रै नभएर यो हाम्रो जुन साहित्यसँग जोडियो साहित्यिक पनि छ, र त्यति मात्रै नभएर यो हाम्रो पर्यावरणसँग पनि यसले महत्व राख्छ। यस मामिलमा कि भैलो भनेको धार्मिक, सांस्कृतिक, सामाजिक, प्राकृतिक, भाषिक, साहित्यिक, पर्यावरणीय हरेक दृष्टिकोणले महत्व राख्ने एउटा भैलोलाई हामीले खेल भन्छौँ, भैलो खेल्ने भन्छौँ, गाउने भन्दैनौँ, खेल्ने भन्छौँ, भैलो खेल जोडिएको छ। त्यस्तै गरेर देउसी पनि भैलोसँगै जोडिएको, खेल्ने हो देउसी, खेल्ने भन्छौँ हामीले। होइन सोरठीलाई फेरि खेल्ने भन्दैनौँ, सोरठीलाई नाच्ने नृत्य, सोरठी नृत्य पनि भन्छ, सोरठी गाउने पनि भन्छ। भनेपछि भैलो देउसी र सोरठीको यो अन्यन्यास्थित सम्बन्ध छ। हुन यी तिनटा विधा फरक फरक हुन्, तर हुँदा हुँदै पनि हामी के देख्छौँ त भन्दाखेरि भैलो सोरठी र सँगै एउटै साइनो छ। र यसमा पनि के साइनो छ त भन्दाखेरि भैलो र देउसी ऐच्छिक रूपमा आएको छ, कसैले भैलो भन्ने, कसैले देउसी भन्ने, कतै पूर्वतिर देउसी, कतै पश्चिमतिर भैलो, कतै पूर्वतिर भैलो, पश्चिमतिर देउसी, अनि हरेक लेखहरूमा पनि ठाउँ अनुसार भनियो भने हाम्रोतिर कसैले भैलो भन्ने, कसैले देउसी भन्ने चलन छ। भैलो भने पनि देउसी भने पनि यो केसँग सम्बन्धित छ त भन्दाखेरि यही चाडसँग सम्बन्धित छ। र हामीले यसलाई तिहारसँग जोड्ने गर्छौँ सबै गरेर। तिहारसँग जोड्यौँ भने हामी कार्तिकको जुन कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयसम्मको जुन पाँच दिन हामीले मलाई हामीले तिहार भन्छौँ, पाँच दिन तिहार भन्छौँ, त्यो पाँच दिन तिहारसँग पनि यसको सम्बन्ध जोडिएको छ। त्यो पाँच दिन तिहारसँग जोडियौँ भने यो पौराणिक मान्यतासँग धेरै कुराहरू मेल खान्छ। भने एकातिर हाम्रो यो भैलो देउसीहरू पौराणिक मान्यता, पौराणिक मान्यता भन्दा बित्तिकै हामी फेरि हिन्दू संस्कार, संस्कृति, सभ्यतासँग जोडिएको छ। र त्यो मात्रै नभएर फेरि अब हामी बौद्धदेखि लिएर हामी विशुद्ध हिन्दू परम्परा भन्दा फरक आस्था, फरक प्राकृतिक धर्म मान्ने, बुद्ध धर्म मान्ने, र विशुद्ध नेपालीपन, नेपाली परम्परामा पनि फेरि यसको उत्तिकै चाहिनु छ। त्यसले गर्दा हामीले के मान्छौँ त भन्दाखेरि नेपालमा बस्ने सबै नेपालीहरूको साझा चाडमध्येको तिहार, र तिहारभित्र पनि फेरि अब लोक साहित्यभित्र गयो भने भैलो देउसीलाई जोडेर हेर्न सक्छौँ। र यसैमा हामीले के दिन जोड्न सक्छौँ त भन्दाखेरि जुन हाम्रो यी पाँच दिन तिहारको बारेमा छुट्टै पक्षसँग लामो छ, यसलाई मैले जोडिनँ, मैले यसलाई भैलोसँग र देउसीसँग मात्रै सम्बन्धित बनाउन चाहेँ। वास्तवमा यो केसँग सम्बन्धित छ त भन्दाखेरि तिहारको चाड अनि सर अर्को सोधिहालौ, अहिले फेरि म बिर्सिन्छु होला, हाम्रो यो जातीय र अन्तर्जातीय र राष्ट्रिय पहिचान सँग यसको के सम्बन्ध र यसले के योगदान पुर्याएको छ त? अब यो समग्रमा मैले किनभने अघि नै भनि पनि सके कि अब यो हाम्रो हिन्दू धर्मसँग पनि सम्बन्धित छ। पौराणिक मान्यता अनुसार जुन पाँच दिन तिहार माग्ने, जुन काग तिहार, कुकुर तिहार, त्यसपछि गएर लक्ष्मी पूजा, त्यसै गरेर गोवर्धन पूजा, त्यसपछि भाइटिका, अब योसँग लाई फेरि हामी प्रकृति पूजाहरूसँग जोड्यौँ भने पनि आखिर यहाँ कुकुर तिहार भने पनि पशुसँगको सम्बन्ध हो। त्यो लक्ष्मी पूजा भनेपछि हामी अब गाई पूजासँग त्यसपछि सम्बन्ध राख्छौँ। त्यसै गरेर काग तिहार भनेर हामी पशु पक्षीसँगको सम्बन्ध, त्यसै गरेर गोवर्धन पूजा भनेर हामी गोरुसँग अथवा कृषिमा गोरुको महत्त्वसँग जोडेर, भाइटिका भनेर दिदी बहिनी, दिदी भाइसँगको सम्बन्ध, यो जुनसुकै धर्ममा जोड्दा पनि यसले मेल खान्छ। मात्रै कथा नगरौँ, फरक फरक धर्ममा फरक फरक होला, तर यसले सम्बन्ध राख्ने यसको विषयवस्तुको गाम्भीर्यता र विषयवस्तुको सम्बन्ध जुनसुकै धर्मसँग, जुनसुकै जात, जाति, जनजाति, अनि हिमाल पहाड तराई जहाँ बसे पनि पूर्व पश्चिम सबैको आस्थासँग, सबैको व्यवहारसँग, सबैको मनसँग यसको आफ्नै ढङ्गले यसलाई मनाउने गरेको पाइन्छ। र त्यही भएको हुनाले यसको समग्र विशेषता भनेकै के हो, यो हर्ष, उमङ्ग, त्यसै गरी आहार विहार, सरसफाई, मनोरञ्जन, यो जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै भूगोल, जसलाई पनि आवश्यक पर्ने कुरा हो। किनकि हामी हर्षित हुन चाहन्छौँ, यसमा हर्ष छ, हर्ष र उमङ्ग, अनि आहार विहार हामीले चाडपर्वसँगै जोडिएर आउने खानपिनको कुराहरू हो। सबैको आफ्नो रीति अनुसार, ठाउँ अनुसार, तिथि अनुसार मनाउँछौँ, सरसफाई भइहाल्यो, र मनोरञ्जन, मनोरञ्जनसँग जोडिएर आउने भनेको फेरि घुमै फेरि भैलो देउसी सोरठी हो। र यो भैलो र जुन तिहार हो, वास्तवमा भैलो र तिहारलाई हामीले गाउने, बजाउने, नाच्ने, मनोरञ्जन गर्ने, त्यति मात्र नभएर यो माग्ने पनि हो र आशिष दिने पनि हो। त्यही भएर यो चाड, त्यही भएर हामी यसको सम्बन्ध फेरि जोडियो विविध हुँदा हुँदै पनि माग्ने र आशिष दिनेमा गएर भैलो र देउसी सोरठी जोडिएको छ। र यो भैलो र देउसीलाई हामी अब कतै महिलाको खेल भैलो देउसी, कतै पुरुषको भन्ने पनि छ। त्यो पुरुषहरूले
खेले पनि महिलाहरूले खेले पनि यो पुरुष र महिलामा भेदभाव गरिएको छैन। मात्र सोरठी फेरि महिलाहरू सोरठीमा पुरानो चलन अनुसार कमै संलग्न भएको मानिन्छ। अहिले त सबै पुरुष महिला बालक वृद्ध भन्ने भेद राखिन्न, तर पुरानो चलन अनुसार हेर्यो भने चोरठी भनेको के हो त भन्दाखेरि हरेक कलाबाट प्रवेश हरेक कलाले खारिएको त्यस्ता पुरुषहरूको गीत पनि हो अनि सोरठी एउटा नृत्य पनि हो। किनकि यस सोरठी गाउन त्यसपछि गएर सोरठीमा नाच्न सोरठीमा बजाउन त्यसमा गायन नृत्य र वाद्य तिनटाको सङ्गम हुने हुनाले अनि त्यसपछि त्यसको कथानक पनि अनि त्यो सोरठीमा चाहिँ हरेक पात्रहरूको आफ्नो एउटा रोल एउटा चाहिँ ऊ छ क्यारे होइन त। हजुर हजुर, यही भएर भैलो देउसी र सोरठीको विशेषता कस्तो मजाको छ कि भने भैलो देउसी बच्चाहरूले गाउन पनि मिल्ने अनि युवाहरूले गाउन पनि मिल्ने अनि भर्खरै अभ्यासिक सिकारीले गाउन पनि मिल्ने अनि तिनै सिकारीहरू अभ्यस्त हुँदै गयो भने अनि अलि पारङ्गत कला परिमेल बन्दै गयो भने फेरि तिनीहरू म्याचुर अथवा परिपक्व भयो भने अनि साहित्यमा अथवा गायन र नृत्यमा परिपूर्ण भयो भने सोरठीमा जाने तिनीहरूको तह हो। यो तिनटा एकसँग जोडिएर आउने हुनाले मैले अघि पनि भने माग्ने चाड पनि हो, यो आशीर्वाद दिने पनि हो। माग्ने र आशीर्वाद दिनलाई भैलो देउसीले मात्रै पनि पुग्यो, सँगसँगै मनोरञ्जन पनि दिनको लागि सोरठी जोड्नुपर्छ। अब यसलाई दुईटा कुरा, एउटा सामाजिक दृष्टिकोणबाट पनि यसलाई हेर्न सकिन्छ, धार्मिक दृष्टिकोणबाट पनि हेर्न सकिन्छ, अनि गएर पौराणिक मान्यतालाई पनि जोड्न सकिन्छ भने सामाजिक ऐतिहासिक सन्दर्भबाट पनि यसलाई जोडेर हेर्न सकिन्छ। अब धार्मिक कोणबाट हेऱ्यो भने दानव र दैत्य बीचको युद्धका कारण यो भएको युद्धमा अब बलि देवताले दानवलाई हरायो, त्यो हराएको उपलक्ष्यमा त्यो उमङ्गमा अब असत्यलाई सत्यको विजयको रूपमै भैलो मनन चलन आएको भन्ने एउटा पौराणिक मान्यता छ। त्यसको पनि त्यत्तिकै तर्कहरू छन्, त्यत्तिकै बलिया आधारहरू छन् भने साथसाथै हामी सामाजिक सन्दर्भ यसको ऐतिहासिक सन्दर्भलाई जोडेर हेऱ्यौँ भने ऐतिहासिक सन्दर्भ के जोडिएको छ भन्दाखेरि सन्दर्भै लिएर भन्दा बालकृष्ण पोखरेलले 500 वर्षमा लेख्नु भएको छ, त्यसै गरेर धर्मराज थापा र हंसपुरी सुनिदीले आफ्नो पुस्तकमा लेख्नु भएको छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि जुम्लाका प्रथम खस राजा त्यसमा पनि बलिराज थापा अनि कर्णराजका छोरा जब जति बेला राजा भए राजा भएपछि उनीको समयदेखि जगात भनिएको छ, त्यो जगात भनेको चन्दा कर दस्तुर भन्छ, जगात उठाउने क्रममा त्यो जगात उठाउने क्रममा भैलो खेल्न सुरु गरिएको भनिएको छ। र अहिले पनि अब ठाउँ ठाउँमा फरक फरक पनि होला, र यो हाम्रो ठाउँमा बसेको सामाजिक परिवेशमा भैलो खेल्न आउने हरेक बच्चा अथवा हरेकले भैलो सुरु गर्दा केबाट सुरु गर्छन्, भैलिनी आए आगन बडारी गुडारी मागन औँसी गाएर गाइतिहार भैलो हामी त्यसै आएनौ बलि राजाले पठाए। यो पङ्क्ति आफ्नो आफ्नो स्वर अनुसार आफ्नो आफ्नो गच्छे अनुसार क्षमता अनुसार यो दोहोऱ्याएर गीतमा दोहोरीले आउँछ। यो परम्परा अहिले पनि त्यो सक्कली भैलो हो कि होइन भन्ने कुरा यहाँबाट हामी पहिचान गर्छौँ। यो पोइन्टमा हजुरलाई एउटा सोध्न के मन लाग्यो भने नि डाक्टर साहब, अब जस्तो कि अब तपाईँले जगातको कुरा गर्नुभयो होइन, बलि राज थापा जुम्लाका प्रथम खस राजाको कुरा गर्नुभयो होइन, अब त्यतिखेर जगात उठाउने बित्तिकै अलिक सामाजिक भनौँ न द्वेष हुने, यो राजाले प्रजामाथि चाहिँ कठोर एउटा चाहिँ एउटा ऊ लगाएको ट्याक्सेसन लगाएको हुँदाखेरि अलि विरोधको आवाज आउँथ्यो होला, तर यहाँ चाहिँ त्यो उठाएको पनि सामाजिक कार्यमा लगेको हुनाले कसैले पनि विरोध नगरे यसलाई इन्जोय गरेको त्यसलाई चाहिँ सजिलोसँग ग्रहण गरेको बुझ्न सकिन्छ। हजुर, त यसलाई फेरि एउटा कुरा, हाम्रो हामी नेपालीहरू अथवा जुनसुकैले हरेक विषयलाई त्यसको पक्ष र विपक्षमा बोल्दाखेरि हरेक विषयको त्यो सन्दर्भको कुरा, विषयको कुरा र स्थानको कुरा हुन्छ। कुन सन्दर्भमा हो, कुन विषयमा हो, त्यो कुन स्थानमा हो, त्यो हामीले नबुझिकन त्यसलाई हामीले भन्नु हुँदैन। नराम्रो थियो भने त त्यसपछि त ती राजा उन्मूलन भए, राजौटा उन्मूलन भए, व्यवस्था फेरि त फेरिन्थ्यो होला नि, भनेपछि त्यति बेलाको त्यो राम्रो संस्कार राम्रो चलन चलेको हुनाले अहिलेसम्म पनि हामीले त्यसको विरोध गर्दा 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 पनि रह्यो भनेपछि त हामीले त्यसलाई नकारात्मक रूपमा त लिने हुँदैन भने त्यो एउटा मनोरञ्जन पनि रहेछ, सेवा पनि रहेछ, अनि सामाजिक काम गर्नको लागि पनि फेरि पठाएर आएका हौ भनेपछि खुसीले त्यो तिनीहरूले आफ्नो स्वेच्छाले दिन्छ भने त्यसै कारणले डाक्टर साहब भैलोलाई अथवा भैलीलाई हामीले भलोसँग जोड्न सक्छौ कि सक्दैनौ त, किनभने सामाजिक भलोको कुरा हो। एकदम, त्यो के हो त भन्दाखेरि प्राकृतमा भल्लो भन्छ, भल्लो भनेको भलो, त्यही भलोसँग सम्बन्धित यो भैलो हो। भैलो ठ्याक्कै तत्सम संस्कृतबाट आएको शब्द होइन, प्राकृतको भल्लोबाट अपभ्रंश हुँदै
भैलो भएको हो। त्यो भैलो भनेकै के हो त भन्दाखेरि यदि भलो गर्न चाहने भलाइको लागि कसैले केही काम गर्दैछ भने त्यो भलो गर, भलोको लागि तिमीहरूले केही दिन सक्छौ भने देऊ भनेर एक प्रकारको त्यो आर्थिक मागे पनि हो, मागे बापत मनोरञ्जन दिएको पनि हो। अब अर्को पाटोमा, अर्को पाटोमा देउसी शब्दको विपत्ति चाहिँ त्यो देवाशिष देवश्री देव सेलरोटी भने जस्तो पनि मिलाउन सकिन्छ, कनेक्सन छ। त्यसपछि गएर यो हाम्रा यसको शब्दको व्युत्पत्ति खोज्ने सन्दर्भमा हाम्रो कृष्ण प्रसाद राजु सरले भन्नुभएको छ, देउसी भनेको देवसेल भन्दा भन्दै अपभ्रंश भएर देवश्री भएको हो, त्यसै गरेर देवश्रीबाट देउसी रे भएको हो भनिएको छ, अथवा जुन सन्दर्भमा जसरी भए पनि अब माग्ने सन्दर्भसँग भैलो र देउसी जोडिएको हुनाले, आशिषसँग जोडिएको हुनाले यो के हो त भन्दाखेरि एक प्रकारको हामीले मनोरञ्जन दिन्छौ, मनोरञ्जन दिए बापत तपाईँहरूले हामीलाई आर्थिक अथवा आफ्नो गच्छे अनुसार चन्दा सहयोग दिनुहोस् भन्ने सन्दर्भमा यीहरू आएका हुन्। र मैले यसैलाई कहाँ जोडेँ त भन्दाखेरि भैलो र देउसी यसरी अभ्यासिक रूपमा अथवा एउटा चाडपर्वको सन्दर्भ बनाएर जुन भैलो देउसी खेल्ने परम्परा सुरु भयो, त्यो भैलो र देउसी फेरि लाम कथानक यसको छुट्टै छैन, किनकि कथानक जोड्न र यसको समय प्रसङ्ग लम्ब्याउनलाई सोराठीमा जानै पर्छ, जानै पर्छ। भैलो र देउसी सुरुवात गरिन्छ, भट्याउने भनिन्छ, भैलो खेल्नको लागि भट्याउने सुरुवात गर्ने एक प्रकारको आफ्नो नृत्य वाद्य र सङ्गीतलाई सुरु गर्ने आभ्यासिक रूपमा गरिन्छ, र जब भैलो देउसी सुरुवात भइसकेपछि भटाइसकेपछि भैलो भैलो भनेर एउटा पहिलो स्टेप सुरु भएपछि अब हामी सोराठीमा प्रवेश गरिन्छ। अब सोराठीको बारेमा आइसकेपछि फेरि के हुन्छ त भन्दाखेरि त्यही भैलो र सोराठी त अब त्यस्तो छैन, सोराठीमा आएपछि थोरै यो कथानक बाजिन्छ। अब हामी पौराणिक हिन्दू मान्यता अनुसार अब अलि देवता र दैत्यको कथासँग जोड्नुपर्ने हुन्छ, इन्द्रको प्रसङ्ग जोड्नुपर्ने हुन्छ, इन्द्रका अप्सराहरूसँग लड जोड्नुपर्ने हुन्छ भने केटापट्टि त्यति मात्र नभएर हाम्रो यता हामी हाम्रो मुलुक भनेको त बहुभाषी बहुधर्म बहुसंस्कार बहुसंस्कृति र विविध त्यही विविधताले भरिपूर्ण देश हो। यो विविधताभित्र यो अनेकताभित्र एकता खोज्ने हो भने यही भैलो देउसी र सोराठीसँग खोज्न सकिन्छ। त्यहाँ विभेद होइन कि एउटै लय छ अनि कुनै अब ती पात्रहरू छन्, उद्देश्य एउटै छ, मात्रै विषयवस्तु थोरै एउटा पौराणिक एउटा ऐतिहासिक। हामी जनजातितिर त्यसपछि गएर हाम्रो यहाँको आदिवासीतिर गयौँ भने त्यो ऐतिहासिक सन्दर्भतिर जोडिएर जान्छ, जयसिंह राजाको कथानक चरित्रसँग जोडिएर जान्छ। अनि गएर यता पौराणिकतिर गयौँ भने फेरि यो अब रामायण कृष्ण चरित्रसँग जान्छ। तर विषयवस्तु जहाँको भए पनि फेरि त्यो विषयवस्तु त गीतमा ठुलो कुरो होइन, यसको त गायन हो, त्यसपछि गएर गायनसँग जोडिएर आउने नृत्य हो अनि वाद्य हो। गायन नृत्य र वाद्य फेरि एउटै छ, किनकि दुवैमा पात्रहरू गुरुबाले त्यसको कथानक सुरु गर्छन्, त्यही भैलो देउसीबाट सुरु गर्छन्, भैलो भन्दै भट्याउन सुरु गर्छन् अनि बिस्तारै गुरुबाको निर्देश अनुसार त्यहाँ पुरुषलाई सिङ्गारेर महिला स्त्री भेषमा मारुनी बनाइएको हुन्छ, अनि मारुनी सँगसँगै मादलेहरू हुन्छन्, मादले सँगसँगै फेरि हँसाउने फेरि पुर्सुङ्गे डटुवारी जस्ता पात्रहरू हुन्छन्। त्यो एउटा के हुन्छ त नारी गर्रा भाइ अथवा भैलो मण्डली हुन्छ, त्यो भैलो मण्डली अब हामीले कति लगानी गर्ने हो त, उसबाट आशिष कति दिए बापत उसले कति अब उसले स्वेच्छाले कति नचाउन चाहन्छ, कति भैलो खेलाउन चाहन्छ, त्यो हुन्छ राजभरि। हामी हाम्रै गाउँघरमा चलन के छ भने एक राजभरि 24 घन्टा नचाउने, 12 घन्टा नचाउने, 3 घन्टा नचाउने, 2 घन्टा अब भैलो सोराठी नचाउने अनि त्यही अनुसारको दान दक्षिणा दिने आफ्नो स्वेच्छाले। राइट, उसमा नृत्य वाद्य र गायनको अनुपम संगम हो होइन। र अब मसँग अलिक समयमा अलिक समयले धोका दियो, नभए तपाईँसँग अझ पनि 10-15 मिनट बस्ने सर, किनभने धेरै राम्रो कुराहरू मैले सिक्न पाएको छु र कति हाम्रो श्रोतालाई पनि मन परे होला। एउटा चाहिँ के सोध्न मन लाग्यो भने यो पुस्तामा ह्यान्डओभर हुनुपर्ने, पुस्तान्तरण हुनुपर्ने ज्ञान सिपका कुराहरू होइन, एक समुदायबाट अर्को समुदाय, एक भूगोलबाट अर्को भूगोलमा यो पास र चाहिँ इन्टरेक्ट हुनुपर्ने होइन, आदान प्रदान हुनुपर्ने कुरा पनि यो भैलो दोहो के भन्छ देउसी र सोराठी यो हाम्रो शैलीले चाहिँ मद्दत गर्छ। अब मैले सार भने भैरो र देउसी त अहिले पनि विकृतिको रूपमा आएको छ, सोराठीलाई अहिले हराउँदै लोपोन्मुख अवस्थामा
भइरहेको छ। वास्तवमा सोरठीसँग जोडियो भने हामीले सोरठीको उद्देश्य के हो भन्दाखेरि मनोरञ्जन पनि हो अनि सामाजिक विकृतिहरूप्रति व्यङ्ग्य पनि हो, त्यसपछि नाच्नु गाउनु बजाउनु र अभिनयसँग जोडिएर आउँछ अनि विषयवस्तु सामाजिक पौराणिक ऐतिहासिक सन्दर्भ अनुसार हुन्छ। र खास यसका विशेषता भनेको के हो भन्दाखेरि पर्व विशेषमा गाउनु, विविध रस र श्रृङ्गारमा गाउनु अनि गुरु परम्परामा आधारित हुनु, विधिपूर्वक थालनी भएर विधिपूर्वक समापन गर्नु अनि परम्परागत आफ्नै वेशभूषामा नाचिनु गाइनु, स्थानीय प्रकृतिलाई एकदम चित्रण गर्नु, तिहारकै सन्दर्भ पार्नु जस्ता कुराहरू त्यसका विशेषता हुन्। तर अहिले आएर यो क्षयीकरण भयो, के कारणले भयो त भन्दाखेरि मलाई लाग्छ यो पहिलो कारण त यो बसाई चराईले गर्दा यो सोरठी जस्तो महान जुन सांस्कृतिक निधि हो हराउँदै गएको छ। अर्को यो तीव्र सहरीकरणको कारणले पनि अब यो अलिकति यो सामूहिक नृत्य सामूहिक गायन भएको हुनाले यसलाई असर परेको छ। अर्को यसमा वैदेशिक रोजगारले पनि यसलाई ठुलो क्षति पुऱ्याएको छ। त्यसो गरेर पश्चिमी शिक्षा, अहिले हामी जानेर नजानेर हाम्रो झुकाव पश्चिमी शिक्षामा छ, त्यो शिक्षाले पनि यसलाई प्रभाव पारेको छ। अर्को भनेको यो हाम्रो जुन व्यक्तिवादी सोच हो, त्यसले आएर हामीले के गरिरहेका छौँ त भन्दाखेरि यस्ता लोक सम्पदालाई, लोक सम्पत्तिलाई हामी व्यक्तिगत रूपमा हामीले के गर्छौँ अब युट्युबमा त्यसपछि गएर बजारमा हामी क्रय बिग्रिएको खरिद बिक्रीका विषय बन्न पुगेका छन्। अर्को यो हिजो आर्थिक अर्थ भए पनि त्यो मनोरञ्जनसँग जोडिएको थियो भने यो अर्थोपार्जनको स्रोत पनि बन्न पुग्छ। जतिको ज्ञान छ यो हाम्रो लोक संस्कृति साहित्यको हामीले अहिले त खालि टिप अफ द आइसबर्ग अलिकति मात्रै छोए जस्तो लाग्यो। तपाईँका लेखहरू तपाईँको फेसबुकमा मैले हेरेर लिङ्कहरू हेर्दाखेरि कति धेरै गहन अध्ययन गरेर लेख्नु भएको रहेछ। आशा गरौँ तपाईँको फेसबुकमा गएर तपाईँको लिङ्कमा गएर हाम्रो श्रोता जो देश विदेश हुनुहुन्छ अझै अध्ययन गर्नुहुन्छ होला, तपाईँसँग चाहिँ भनौँ न अब डिस्कसन गर्नुहुन्छ होला होइन, तपाईँसँग सुझाव लिनुहुन्छ होला, तपाईँलाई सुझाव दिनु पनि हुन्छ होला, किनभने यो त अनगोइङ प्रोसेस हो नि होइन, एकअर्कासँग लिने दिने कुरा हो। अब तपाईँले पनि कहीँबाट सिक्नुभयो होला, तपाईँले जाने कुराहरू अन्तर्क्रिया गर्न चाहनुहुन्छ होला, अवश्य पनि तपाईँको फेसबुकमा गएर हेर्नुहुन्छ होला। एकताली तपाईँको आफ्नो फेसबुकको र तपाईँको आर्टिकलहरू कहाँ पाउन सकिन्छ भनिदिनुहोस् न त। मेरो आफ्नो वेबसाइटमा पनि जान सकिन्छ dinthapa.com.np/thapa.com.np गएर तपाईँको लिङ्कमा गएर तपाईँका पुराना आर्टिकलहरू पढेर त्यहाँ तपाईँसँग अन्तर्क्रिया गर्ने, तपाईँसँग वाद विवाद गर्ने र निचोड निकाल्न पनि सक्नुहुन्छ होइन त। ओके, मैले तपाईँलाई अघि रेडियोमा जानुभन्दा पहिला एउटा सोधेको थिएँ, अहिले विकृति विकृतिका कुरा गरिरहेको छौँ, पहिलाको दुई सुपैली यस्तो थियो अहिलेको यस्तो छ भनेर सबैले भनेको अवस्थामा मैले तपाईँलाई के सोधेको थिएँ भने अहिलेको परिप्रेक्ष्यमा अहिलेको उसमा कुन चाहिँ गीत तपाईँलाई सोधियो भने चाहिँ त्यो पुरानो शैलीलाई छुन्छ, पुरानो मर्मलाई बोक्छ भनेर भन्दाखेरि तपाईँले एउटा गीतको नाम लिनुभएको थियो, त्यो एकताले भन्नुहोस् हाम्रो श्रोतालाई सुनाइहाल्नु र किन ल किन। अघि मैले सोरठीसँगै सम्बन्धित हाम्रै गाउँले भाइहरूले गाएको शङ्कर ध्वनि, त्यसपछि हाइयु र अलि हाई भन्ने भाका सोरठीभित्र आउँछ, त्यो दुईटा अहिले भर्खर भर्खर रिलिज भएको छ, बागलुङको सोरठीसँग सम्बन्धित गीतहरू हुन् सक्छु। विष्णु खत्री देवी बद्री जुना आदि गाउनु भएको रहेछ, यो तपाईँलाई मन परेको र तपाईँले त्यो मर्म बोकेको त्यो भाव बोकेको गीत नै भन्नुभयो, म त्यो गीत राख्दै तपाईँलाई धन्यवाद दिएर म बिदा लिन चाहन्छु। देश विदेशमा भएका श्रोतालाई के भन्न चाहनुहुन्छ? देश विदेशमा जहाँसुकै रहनु भएको छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त म हार्दिक आभार धन्यवाद नमस्कार गर्न चाहन्छु, किनकि जहाँ भए पनि हाम्रो आफ्नो परम्परालाई आफ्नो लोक संस्कृतिलाई बचाइदिनु होला, किनकि हाम्रो यो लोक संस्कृतिमा क्षयीकरण भयो भने हामी सबभन्दा पहिला जब मान्छेको भाषा मर्छ त्यसपछि साहित्य मर्छ त्यसपछि हामी अब मान्छे त होला तर हाम्रो आफ्नो मौलिकपन गुम्छ, जब मान्छेको मौलिकपन गुम्यो भने एउटा पशुमा सिंह र पुच्छर भएन भने पशु त पशु नै हुन्छ तर त्यसको शोभा हुँदैन, त्यसै गरेर हाम्रो भाषा साहित्य र लोक साहित्यलाई हामीले बिर्सन हुँदैन, त्यसको लागि हामीले सकेसम्म यसलाई हाम्रो मौलिक हाम्रा पुर्खाको सम्पत्तिलाई जस्ताको तस्तै हाम्रा सन्ततिलाई बुझाउनु पर्छ, त्यो हाम्रो कर्तव्य हो, बिचमा हामीले बिगार्यौँ भने त्यसलाई हामीले अनर्थ लगायौँ भने हामीले त्यसलाई हस्तान्तरण गर्दैनौँ पुस्तान्तरण गर्दैनौँ भने त्यो हजारौँ वर्ष लागेर हाम्रा पुर्खाले बनाएका आर्जेका ती सम्पत्तिहरू गुम्यो भने हामी त पक्कै पनि त्यसका दोषी हुन्छौँ नै, त्यसपछि हाम्रा सन्ततिले हामीलाई सराप्नेछन्, हाम्रा अग्रज हाम्रा पूर्वजले ती सम्पत्ति धान्न नसकेकोमा जस्ताको तस्तै आफ्ना
पुत्रवतीलाई बुझाउन नसकेकोमा हामीलाई श्राप दिनेछन्। त्यसले गर्दा हामी श्रापबाट पनि हामी भोग्न नपरोस्, त्यसपछि गएर आउने सन्ततिको उनीहरूको मौलिक अधिकार पनि नखसियोस्, त्यसको लागि हामीले यसलाई संरक्षण गरौँ। अनि गाउँ गायक मित्रहरू हुनुहुन्छ, उहाँहरूले राम्रोसँग गाइदिनुहोस्, यसलाई दियो त्यसको मौलिकतालाई। लेख्ने लेखक बन्धुहरू हुनुहुन्छ, जियो त्यही ढङ्गले लेखिदिनुहोस्। र हामी पाठकवर्गले जियो त्यही ढङ्गले यसलाई, हामीले पनि यसलाई चासो राखेर अध्ययन गरेर हाम्रा आउँदा पुस्तालाई जस्ताको जस्तो यो लोक सम्पदालाई, हाम्रो सम्पत्तिलाई, पुर्खाको सम्पत्तिलाई हामीले हस्तान्तरण गरिदिने हो, हामीले हस्तक्षेप गर्ने होइन, हामीले बिगारिदिने होइन भन्न चाहन्छु। र यहाँ जुन मेरो विचार लिएर अनि आफ्ना बनाइराख्ने अवसर दिनुभयो, व्यक्तिगत रूपमा विनोद कणका सरलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र संस्थागत रूपमा जुन बीएफडीएस गोर्खा रेडियो हो, रेडियो परिवार र सुन्ने सम्पूर्ण श्रोता वृन्दलाई फेरि पनि म हार्दिक नमस्कार नमस्कार भन्न चाहन्छु। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू, मैले बिदा लिए तपाईँसँग है, नमस्कार नमस्कार, धन्यवाद। प्रोफेसर डाक्टर दीन बहादुर थापाजी जो बागनुवासी हुनुहुन्छ, प्राध्यापक, उहाँसँग हामीले कुराकानी गर्यौं। गीत उहाँको यो थियो। धेरै हुनुहुन्छ कलाकार, विमल राज छेत्री देखि लिएर बद्री पङ्गेनी पनि हुनुहुन्छ, राजु परिहार पनि हुनुहुन्छ, ठिका पुन आदि आदि। समयको अभाव हो, त्यसले गर्दा गीतलाई मैले राख्न सकिनँ। शंकर ध्वनी भनेर खोज्नु होला, र खोज्दाखेरि विष्णु खत्री भनेर गर्नु मात्रै आइहाल्दो रहेछ, सुन्नु होला, उहाँले सम्पूर्ण कुरा यो गीतले छोएको छ भने भन्दै हुनुहुन्थ्यो।